सुन तस्करीका मुख्य नायिके किन पक्राउ पर्दैनन्? कान्तिपुर समाचारमा आज घटनाको अनुसन्धान नेपालमा मात्रै सीमित नराख्न विज्ञको सुझाव। राजनीतिक सम्झौताका आधारमा जुनसुकै प्रकारका मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले अघि बढाएको विधेयकप्रति मानवाधिकार आयोगको आपत्ति। सङ्खुवासभामा 4 दशक अघि बनेको पुरानै भवनबाट अस्पतालको सेवा सञ्चालन हुँदा बिरामीलाई शास्ति। यो सँगै आज हामीसँग हुनेछन् ललिता निवास प्रकरणमा सर्वोच्च अदालतको आदेश। अन्तर्राष्ट्रियमा पूर्व सोभियत सङ्घबारे चासो नदेखाउन पोल्यान्डलाई पुटिनको चेतावनी र खेलकुदमा फिफा महिला विश्वकपमा अमेरिका र भियतनाम बीचको जारी खेलको अपडेट। नमस्कार, अब मुख्य समाचार। शान्ति प्रक्रियासँग सम्बन्धित कानुन निर्माणमा सरकार उदासीन। पीडितलाई न्याय दिने प्रक्रिया अवरुद्ध 1 वर्षदेखि आयोग पदाधिकारी विहीन। राष्ट्रिय सुरक्षा परिषदमा साइबर सुरक्षाबारे छलफल। अत्यन्त गोप्य सूचनाको जाँचुसीले सार्वभौमिकतामा नै प्रभाव पार्न सक्ने विज्ञको चेतावनी। विधेयक संसदमा लैजाने तयारी। बैंकको ऋण नतिर्ने व्यवसायीहरू कालो सूचीमा पर्ने क्रम बढ्दो। साउनको 4 दिनमै 800 भन्दा बढी कालो सूचीमा। मौद्रिक नीतिले राहत दिने आशामा उद्यमी। पूर्व सोभियत युनियनबारे चासो नदेखाउन पोल्यान्डलाई रुसी राष्ट्रपति पुटिनको चेतावनी। बेलारुस क्षेत्रमा कुनै गतिविधि भए रुसले प्रतिवाद गर्ने। र फिफा महिला विश्वकपमा अमेरिका र भियतनाम बीच खेल जारी। उपाधि दावेदार इङ्ल्यान्डले हैटीसँग प्रतिस्पर्धा गर्ने। 1 वर्षदेखि पदाधिकारी विहीन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद सरकारले पुससम्म थप गर्यो। तर आयोग सम्बन्धी कानुन संशोधनका लागि अघि बढाइएको विधेयक भने समितिमा पुगेर अड्किएको छ। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाएर पीडितलाई न्याय दिन कानुन आवश्यक छ। तर कानुन बनाएर आयोगहरूमा पदाधिकारी नियुक्त गरी पीडितलाई न्याय दिने दलहरू अझै गम्भीर देखिएका छैनन्। 2063 मङ्सिर 5 गते सरकार र तत्कालीन विद्रोही माओवादी बीच भएको शान्ति सम्झौताको 8 वर्षपछि अर्थात् 2071 सालमा संक्रमणकालीन न्याय निरूपण गर्न सरकारले गठन गरेका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले काम पूर्ण गर्न सकेनन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 भन्दा बढी र बेपत्ता आयोगका 3300 उजुरी छन्। अहिलेको ऐनले पीडितलाई न्याय दिलाउन नसक्ने भएपछि सरकारले प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी तेस्रो संशोधन विधेयक पेश भयो। यो विधेयकमाथि थप छलफल गरी प्रतिवेदन तयार पार्न भन्दै संसदले मानव अधिकार समितिमा पठायो। समितिले जेठ 5 गते 11 सदस्यीय उपसमिति गठन गरेको छ। तर उपसमिति गठनको 2 महिना बित्दा समेत विधेयकमाथि छलफल हुन सकेको छैन। यो ढिलै भए पनि यी सबै समितिका सबै सदस्यहरूमा एउटा गम्भीरतापूर्वक के कुराको चाहिँ बोध भयो भने यसलाई हामीले छिट्टै किनारा लगाउनुपर्छ। एक प्रकारको छलफल त गर्यौँ, विज्ञहरूको चाहिँ सुझावहरू के हुन्छ त्यसलाई फेरि एकचोटि उहाँहरूको सुझावहरू सुनेर हामी प्रतिवेदन तयार गर्ने प्रक्रियामा चाहिँ हामी उपसमिति छ। आज 15 दिनको चाहिँ समय थपिएको छ र त्यो अवधिमा अब छिट्टै नै युद्ध स्तरमा गरेर चाहिँ यो टिआरसी विधेयक चाहिँ हामी फुल समितिमा चाहिँ पेश गर्छौँ। विधेयक पारित नहुँदा द्वन्द्वकालमा भएका घटनाका पीडितले 17 वर्षदेखि न्याय पाउन सकेका छैनन्। सर्वोच्च अदालतले समेत पीडितलाई तत्काल न्याय दिलाउन भने पनि दलहरू गम्भीर नदेखिएको जानकार बताउँछन्। संसदमा छलफलबाट संशोधन हुनुपर्ने जति गर्नुपर्ने त्यही चाहिँ हुन्छ। पीडितले पनि त्यही कुरा राखे हुन्छ। अब फेरि देशभरि पीडितको राय सङ्कलन गरेर वा तत्कालीन विद्रोहीहरूको राय सङ्कलन गरेर त सम्भव छैन नि त। यो त अनन्तकालसम्म जान्छ, कहिले पनि समस्या समाधान हुँदैन। टाइम चाहिँ वास्तवमा घर्किसकेको छ है। यो अधिवेशनबाट यो कानुन पास गर्न अनिवार्य छ। यदि पास गर्न सकेन भने सांसदहरू समितिमा बस्नेहरूले पनि के जवाफदेही हुनुपर्ने हुन्छ भन्दा उहाँहरूले त सुम्पेको छ त सरकारले। अहिले सरकारले त्यो विधेयक लगेर पार्लियामेन्टमा राखिदिसकेपछि पार्लियामेन्टको प्रपर्टी भएको छ नि, अनि पार्लियामेन्टले त्यसमा इनिसिएट लिनु परेन। त्यसो त संशोधन विधेयकमा पनि द्वन्द्वकालमा भएका जघन्य अपराधलाई मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र नपारिएको, पीडकलाई उन्मुक्ति दिने मनसाय राखिएको र विशेष अदालतले गर्ने मुद्दाको फैसला विरुद्ध पुनरावेदन नलाग्ने प्रावधान राखिएको भन्दै पीडित पक्षको असन्तुष्टि छ। तर द्वन्द्वमा संलग्न सबैलाई कठघरामा उभ्याउँछु वा सबैलाई उन्मुक्ति दिन्छु भन्ने दुवै सोचाइ न्याय निरूपणको बाधक भएको बुझाइ विज्ञको छ। कसैलाई यसलाई अलि चाँडो गर्नुपर्ने होला, कसैलाई यसलाई ढिलो गर्नुपर्ने होला, हैन।
अब ढिलो गर्दाखेरिका आफ्नै राजनीतिक फाइदाहरू हुन सक्छन्। तर यसलाई त्यो विषय नबोलाइयोस्। अब पार्लियामेन्टमा बोल्दाखेरि वा अन्यत्र फोरममा बोल्दा चाहिँ दलहरूले के भन्नुभएको छ भने हामी यसलाई चाहिँ अरू कुरामा हाम्रो डिफ्रेन्सेसहरू भए पनि यसमा चाहिँ हामी एक छौँ भन्नुहुन्छ उहाँहरू। हामीले त्यही कुरालाई अहिलेसम्म पत्याएर आएका छौँ होइन। तर वास्तवमा व्यवहारमा त्यो विधेयक चाहिँ अगाडि बढ्न नसक्दाखेरि दलहरूको बिचमा कुनै लेभलमा कन्सेन्सस चाहिँ तयार भएको छैन कि भन्ने लाग्छ। जस्तो सोही कानुन बनाए पनि अब हदम्यादभित्रै त्यो मुद्दा आएन भने कसलाई के सजाय हुन्छ? केही पनि हुँदैन। सजाय भएन भने वास्तवमा त्यो पीडितहरूको चाहना त पुरा हुन सक्दैन। त्यो कारणले पनि यो ऐन बनाउँदाखेरि, ऐन संशोधन गर्दाखेरि त्यसमा चाहिँ यो सशस्त्र द्वन्द्वको क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा हदम्याद नलाग्ने भनेर एउटा व्यवस्था चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ। राजनीतिक दलहरूले आफ्नो स्वार्थभन्दा माथि उठेर पीडितका समस्या सम्बोधन गर्न पहल गरेको देखिँदैन। त्यही कारण अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देशले आलोचना खेप्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणका मुख्य अभियुक्त अझै पक्राउ परेका छैनन्। राजस्व अनुसन्धान विभागले अहिलेसम्म यो प्रकरणमा 10 जनालाई पक्राउ गरे पनि सुन कसको हो भन्ने पत्ता लगाउन सकेको छैन। पक्राउ परेकाहरूसँग विभागले बयान लिने काम जारी राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट भन्सार जाँच समेत पास गरेर निकालिएको सामानमा राजस्व अनुसन्धान विभागले बरामद गरी जाँच गर्दा झण्डै 1 क्विन्टल सुन भेटिएको थियो। यो घटनामा पक्राउ परेका एक चिनिया र एक भारतीय सहित 10 जनाले नै यो सुन आफ्नो नभएको बताएका छन्। त्यही कारण यो सुन कसले ल्याएको हो भन्ने पत्ता लगाउन विभागलाई हम्मे परेको छ। पक्राउ परेकाहरूसँग बयान लिने क्रमसँगै थप अनुसन्धान जारी रहेकोले सकेसम्म चाँडै मुख्य अभियुक्तसम्म पुग्ने दाबी विभागले गरेको छ। पक्राउ परेकाहरू यति ठुलो कारोबारमा संलग्न रहेको भन्न सकिने आधार समेत विभागले भेट्न सकेको छैन। यो घटनामा निकै ठुलो गिरोह नै संलग्न रहेको आशंकामा प्रहरी विभागले अनुसन्धान गरिरहेको छ। त्यति मात्र होइन, माथिल्लो तहको राजनैतिक वा प्रशासनिक संयन्त्रको समेत संलग्नताको आशंका छ। हङकङबाट ल्याइएको ठूलो परिणामको सुन नेपालमै खपत हुने सम्भावना नभएकाले भारत लैजान ट्रान्जिटको रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग भएको अनुमान छ। घटनाको अनुसन्धान नेपालमा मात्रै सीमित गरेर मुख्य अभियुक्तसम्म पुग्ने सम्भावना कम हुने विज्ञ बताउँछन्। क्रिमिनलहरूको नेक्सस र पोलिटिसियनहरूको एक्सेस, जब व्यापारीहरूसँग चाहिँ त्यो एक्सेस हुन्छ र नेक्सस दुइटै हुन्छ अनि मात्र निर्वाध रूपमा यस्ता किसिमका अपराधहरू हुने गर्छन्। झन्डै 1 अरब रुपियाँ जो बराबरको तपाईँले चाहिँ लगानी गरेर तपाईँले प्रफिट जम्मा 4-5 करोडको मात्रै तपाईँ त्यहाँ प्रफिट आउँछ भनेपछि त्यति पैसा त तपाईँले ब्याङ्कमा राखेर फिक्स डिपोजिटमै पनि आउँछ त्यो पैसा। त्यसैले तपाईँले के अनुमान गर्नु पर्यो भने कि यो चाहिँ निर्वाध रूपमा निरन्तर रूपमा भइरहेछ र ढुक्कका साथ भइरहेछ भन्ने कुरा छ। भन्सार कार्यालयबाट जाँच पास भएर सुन बाहिरिएपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालय र त्यहाँको सुरक्षाका बारेमा पनि प्रश्न उठिसकेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले हिजो विमानस्थल भन्सार र अध्यागमन कार्यालयको निरीक्षण गर्दै घटनामा जोसुकै भए पनि कारबाहीको दायरामा ल्याएर छाड्ने दाबी गरे। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ। सुन बरामद भएको 3 दिनसम्म पनि मुख्य अभियुक्तसम्म पुग्न नसक्नुले भने आशंका जन्माएको छ। यसअघिका यस्तै घटनामा पनि राज्यका निकाय मुख्य अभियुक्तसम्म पुग्न सकेको थिएन। एकपटक प्रहरीले गरेको अनुसन्धानमा चाहिँ गोरेसम्म पुगेको थियो त्यो प्रहरीको अनुसन्धानबाट। त्यो भनेको मूल व्यक्ति नै थियो एकजना। त्यसैले गर्दाखेरि अब यसबाट चाहिँ त्योभन्दा अगाडिका अन्य घटनाक्रमहरू हामी स्वयंले पनि त्यहाँ सिआइबीबाट अनुसन्धान गर्ने क्रममा देख्दाखेरि ती संयन्त्रहरूको एक त व्यावसायिक क्यापेबिलिटी पनि कमै छ भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ तार्किक निष्कर्षमा पुर्याउँछ भन्ने कुरामा चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। अहिलेसम्म पक्राउ परेका सामान आयात गर्ने रेडी ट्रेड्स प्रणालीका सञ्चालक भनिएका दिलीप भुजेल
चाउमिन कारखानाका मजदुर रहेको खुलासा भएको छ। यसअघि उनी मजदुरी काम गर्दै आएका व्यक्ति हुन्। उनको नाममा रेडी ट्रेड प्रणाली गत चैत 19 गते मात्रै दर्ता भएको कम्पनी रजिस्ट्रारको कार्यालयको रेकर्डमा रहेको छ। त्यसयता उनको नाममा रहेको कम्पनीले 28 पटक सामान आयात गरेको देखिन्छ। देशमा 15 पटक स्कुटरको ब्रेक सु आयात गरेको रेकर्डमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले ललिता निवास सौगा प्रकरणमा अनुसन्धानका लागि पक्राउ गरेका सञ्चार सचिव कृष्णबहादुर राउतलाई तारिखमा छाड्न आदेश दिएको छ। अदालतले अन्य आरोपीको बन्दी प्रत्यक्षीकरण रिट भने खारेज गरिदिएको छ। न्यायाधीश प्रकाश ढुङ्गाना र नहकुल सुवेदीको इजलासले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIV-बाट पक्राउ परेका सचिव राउतलाई अनुसन्धान नसकिएसम्म सम्बन्धित अदालतको अनुमति बिना नेपाल बाहिर जान नपाउने शर्तमा रिहा गर्न आदेश दिएको हो। तर इजलासले मीनबहादुर गुरुङ, सुधीर कुमार शाह र धर्मप्रसाद गौतमको बन्दी प्रत्यक्षीकरणको रिट भने खारेज गरेको छ। यसअघि सर्वोच्चको अन्तरिम आदेशबाट थुनामुक्त भएका गौतम लगायतले गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्चमा रिट निवेदन दायर गरेका थिए। सो लगत्तै प्रहरीको CIV-ले उक्त अन्तरिम आदेश खारेज गर्न निवेदन दिएको थियो। इजलासले यस अघिको अन्तरिम आदेश समेत खारेज गर्दै आरोपितलाई पक्राउ गर्न बाटो खोलिदिएको छ। बन्दी प्रत्यक्षीकरण खारेज भएको स्थिति छ भने अन्य सबै रिट निवेदनहरू खारेज भएको स्थिति छ। यसको मतलब के हो भने साधिकार निकाय काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानको लागि म्याद थपेको हुनाले बन्दी प्रत्यक्षीकरण जारी गर्नुपर्ने स्थिति भएन भनेर आदेशमा बोलिएको छ। अदालतको आदेश बिना अनुसन्धान कार्य सम्पन्न नभएसम्म नेपाल बाहिर जान नपाउने गरेर एउटा शर्तसहितको तारिखमा राखेर अनुसन्धान गर्ने। ललिता निवास सौगा प्रकरणमा प्रहरीले कृत्य तथा संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। यता जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि सबै आरोपीलाई 5 दिनको म्याद थप गरेको छ। तर सञ्चार सचिव राउत भने सर्वोच्चले तारिखमा छाड्न आदेश दिएकाले म्याद थप गरे पनि थुनामुक्त हुनेछन्। ललिता निवास सौगा प्रकरणमा थप 1 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIV-ले डिल्लीबजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजालाई पक्राउ गरेको हो। आफूलाई पक्राउ नगर्न माग गर्दै तत्कालीन सहसचिवद्वय कलाधर देउजा र टीकाराम घिमिरे सहितले गत वर्ष दायर गरेको रिट सर्वोच्चले खारेज गरेसँगै CIV-ले देउजालाई पक्राउ गरेको हो। गत वर्षको सोही रिटमा भएको अन्तरिम आदेशलाई देखाएर सहसचिव देउजा सहितका आरोपित प्रहरीले पक्राउ गरे लगतै छुटेका थिए। दिल्ली बजार मालपोतमा रहँदा देउजाले सरकारी जग्गा व्यक्तिको नाममा लैजाने कार्य गरे बापत 4 रोपनी 2 पैसा जग्गा बकस स्वरूप पाएको आरोप पनि छ। अत्यन्त गोप्य सूचनाको जासुसी हुन सक्ने अवस्थाले राष्ट्रिय सुरक्षा र सार्वभौमिकतामा समेत प्रभाव पार्न सक्ने भन्दै विज्ञहरूले सरकारलाई सजग गराएका छन्। आधुनिक सूचना प्रविधिले राष्ट्रिय सुरक्षामा पर्ने प्रभाव विषयमा राष्ट्रिय सुरक्षा परिषदले गरेको अन्तर्क्रियामा सरकारी निकायका सूचना प्रविधि विज्ञले सरकारलाई साइबर सुरक्षामा नचुक्न सुझाव दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको अन्तर्क्रियामा नेपाल प्रहरी, नेपाली सेना र सूचना तथा संचार प्रविधि मन्त्रालयका विज्ञले सूचना प्रविधि प्रयोगले राष्ट्रिय सुरक्षामा भएका र हुन सक्ने चुनौतीबारे ब्रिफिङ गरेका थिए। साइबर आक्रमण तथा साइबर अपराधले गर्दा राष्ट्रिय सूचनाको संरक्षण तथा व्यक्तिगत गोपनीयताको संरक्षणमा जटिलता थपिएको विज्ञहरूको भनाइ छ। राष्ट्रिय र सामरिक महत्त्वका साथै अन्य सूचना चोरी गर्ने, ह्याक गर्ने तथा देशको सम्पूर्ण कम्प्युटर नेटवर्कमाथिको साइबर आक्रमणको जोखिमबाट बस्न प्रविधि र जनशक्ति थपका लागि उनीहरूले सरकारको ध्यान आकर्षण गराएका थिए। साइबर सुरक्षाको लागि अन्तर्राष्ट्रिय स्तरको प्रविधि, दक्ष जनशक्तिको अभाव रहेको विज्ञहरूले बताएका थिए। त्यस अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले केही महिना अघि साइबर आक्रमणको प्रयासबाट सरकारको वेबसाइट नै अवरुद्ध भएको घटना र त्यसबाट नागरिकलाई सेवा प्रवाहमा परेको प्रभावले आफूलाई संवेदनशील बनाएको बताएका थिए। उनले साइबर सुरक्षा नीति निर्माण गरी कार्यान्वयनमा ल्याउने र सूचना प्रविधि सम्बन्धी विधेयक पनि संसदमा पेश गर्ने गृह कार्य भइरहेको जानकारी दिए। राष्ट्रिय मानव अधिकार आयोगले केही नेपाल ऐन संशोधन गर्न बनेको नेपालको
विधेयकमा राखिएका प्रावधानप्रति चिन्ता व्यक्त गरेको छ। आयोगले पत्रकार सम्मेलन गरेर शान्तिपूर्ण राजनीतिको मूलधारमा आउनेहरूको मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले ल्याएको विधेयकको विरोध गरेको हो। विधेयक हाल संसदमा विचाराधीन छ। विधेयकमा शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई नेपाल सरकार र त्यस्तो राजनीतिक दल वा समूह बीचको सम्झौताबाट मुद्दा फिर्ता लिने सहमति भए जुनसुकै तहको अदालतमा विचाराधीन रहेको मुद्दा भए पनि फिर्ता लिन बाधा पर्ने छैन भन्ने उल्लेख छ। आयोगले यो विधेयक जस्ताको त्यस्तै पारित भए सङ्क्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन बन्न सक्ने चिन्ता समेत व्यक्त गरेको छ। कतिपय मुद्दामा चाहिँ नि सरकारबाट फिर्ता लिनुको लागि अदालतमा निवेदन दिन्छ। निवेदन दिएपछि बहस हुन्छ। बहस भइसकेपछि अदालतले मुद्दा फिर्ता दिन मिल्छ मिल्दैन निर्णय गर्छ। त्यसपछि मात्र चाहिँ मान्छ। तर यो प्रक्रिया चाहिँ नभए हुनाले चाहिँ यो डाइरेक्ट चाहिँ नि एउटा आफ्नो स्वेच्छाले चाहिँ लिन सक्ने अवस्था भए हुनाले निश्चय पनि यो त फौजदारी न्याय प्रशासनमा असर पर्ने भइहाल्छ नि। आयोगले विधेयकमा राखिएका यस्ता प्रावधानले हिंसात्मक तथा गम्भीर प्रकृतिका फौजदारी अपराध गर्नेहरू पनि उम्कन सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा कुनै पनि बहानामा दोषीलाई उन्मुक्ति दिने कुरामा सहमत हुन नसक्ने चेतावनी आयोगले दिएको छ। आयोगले विगतदेखि नै सरकार र सम्बद्ध पक्षलाई गराएको ध्यानाकर्षण कार्यान्वयनमा नआएको प्रति समेत चिन्ता व्यक्त गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन गठित उपसमितिले थप 15 दिन समय पाउने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिको बसेको बैठकले 11 सदस्यीय उपसमितिलाई थप 15 दिन समय दिने निर्णय गरेको हो। बैठकमा सदस्यहरूले विधेयकमा सबै पक्षको सहमति जुटाउन सुझाव दिएका छन्। यो 2 हप्ताको म्याप थप गर्ने भन्ने प्रस्ताव छ। अब यसलाई चाहिँ तपाईहरूले आजको दिनसम्म जे जति छलफल गर्नुभयो त्यसलाई कानुनी ढाँचामा एउटा चाहिँ कागजमा उतार्नको लागि पनि समय चाहिँ तपाईहरूले माग्नु भएको होला। तर अब बारम्बार समय थप गर्ने कुरा पनि त्यति उपयुक्त नहोला। एकचोटिलाई चाहिँ समय थप गर्दाखेरि उचितै हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। हामीलाई 10 दिन भए पुग्छ, अब हामी काम सिद्ध्याउँछौँ भन्ने हो। एक दिन विज्ञहरूको सँगको छलफल हामीले तय नै गरेका थियौँ, त्यो बाँकी छ। एक दिन विज्ञहरूसँग, त्यसपछिको बाँकी 9 दिन हाम्रो मसौदा गरेर समिति समक्ष प्रस्तुत गर्ने प्रतिवेदन। हामीलाई त 10 दिन भए पुग्छ भन्ने हाम्रो सोचाइ हो। विधेयकमा सहमति जुटाउन गत जेठ 5 गते उपसमिति गठन गरिएको थियो। उपसमितिलाई सुरुमा 21 दिनको समय दिएको थियो। बैठकमा सदस्यहरूले समितिको सभापति चयन गर्न ढिलो हुँदा काम कारबाही प्रभावित भएको भन्दै सभामुखको आलोचना समेत गरेका थिए। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले पार्टी र सरकार सञ्चालनप्रति असन्तुष्टि जनाएका छन्। सानेपा स्थित पार्टी मुख्यालयमा जारी चौथो दिनको बैठकमा सदस्यहरूले पार्टी तथा सरकार सञ्चालनमा गम्भीर असन्तुष्टि जनाएका हुन्। पार्टी विधान अनुसार नचलेको र सरकारमा सहभागी मन्त्रीहरूले पार्टीसँग समन्वय नै नगरेको उनीहरूको भनाइ छ। अहिले हाम्रो मन्त्रीज्यूहरू जुन हुनुहुन्छ 9 जना मन्त्रीज्यू हुनुहुन्छ उहाँहरूलाई हामीले भेट्न सक्दैनौँ भने जिल्लाका कार्यकर्ता साथीहरूले कसरी भेट्ने? हामी खुइल्याउने प्रतिस्पर्धामा छौँ। सभापतिलाई खुइल्याउन पाए सबैभन्दा ठुलो काङ्ग्रेस हुन पाइन्छ भने झैँ गरी सभापतिलाई खुइल्याउँछौँ, होइन अरू पदाधिकारीलाई खुइल्याउन कोही व्यस्त छौँ, कोही महामन्त्रीलाई। आजको यो बहसमा हेरिरहँदाखेरि मैले भन्नै पर्छ कि आज महामन्त्री एउटा क्याम्पमा, सभापति एउटा क्याम्पमा जस्तो गरेर हामी यहाँ बहस गर्छौँ। यही हो हाम्रो यो कार्य समितिको एजेन्डा, यही हो। बैठकमा भ्रष्टाचार जस्तो गम्भीर विषयमा पार्टी मौन रहने गरेको भन्दै सभापति सहित पदाधिकारीको आलोचना समेत भएको छ। धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ नारायण काजी श्रेष्ठ।
आज सुन तस्करको कुरा आएको छ। 100 केजी सुन 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ। यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली कङ्ग्रेसले बोल्ने कि नबोल्ने? कानुनी राज्यमा कानुनको निर्णय हुनुपर्छ। अदालतको फैसलापछि मात्रै को दोषी हो को होइन भन्ने प्रमाणित हुन्छ। ललित निवास भुटानी शरणार्थी र हिजो मात्र 1 क्विन्टल सुन एयरपोर्ट बरफ आएको कुरा जस्तो भ्रष्टाचारलाई जो यसरी संवैधानिक रूपले भ्रष्टाचारमा लागेको छ त्यसलाई निर्मम तरिकाले नेपाली काङ्ग्रेसले कारबाही गर्न सहयोग पनि गर्नुपर्छ। केही केन्द्रीय सदस्यले अहिलेको निर्वाचन प्रणाली परिवर्तन गर्न कांग्रेसले नै अगुवाई गर्नुपर्ने धारणा राखेका छन्। अहिलेको विद्यमान व्यवस्थाभित्रबाट कसैले पनि बहुमत ल्याउने स्थिति छैन, यो स्थिरता दिने स्थिति छैन। अनि हामी निर्वाचनभन्दा अगाडि गठबन्धन गर्नु हुँदैन भनेर भनिरहँदा त्यसको सान्दर्भिकता अन्त्य गर्ने स्थिति छैन। त्यसकारण केही संवैधानिक प्रावधानहरूलाई संशोधन गर्नका निम्ति नेपाली कांग्रेसले नेतृत्व गर्नुपर्छ। समानुपातिकमा अब एकचोटि भन्दा नराख्ने राम्रो कुरा हो, तर हामीले खोज्दै एकदमै जुनियर मान्छे आइदिने अनि पार्टीको त्यो भनौँ न मर्मै नबुझा मान्छेलाई हामीले राजनीतिमा ल्याएर के हुन्छ? बैठकमा विभिन्न 10 बुँदामा छलफल भएको थियो। अहिलेसम्म 114 केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। आइतबार 11 बजे पुनः बैठक बस्नेछ। नेपाली कांग्रेसले 11 महिनामा लाइभ बैठक बसेर चर्चा कमाइरहँदा अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्रको भने बैठक नबसेको वर्ष दिन बितिसकेको छ। पार्टीका जनवर्गीय संगठनहरू निष्क्रिय राखेर मुख्य नेतृत्व सत्ता राजनीतिमा केन्द्रित हुँदा तल्लो तहमा असन्तुष्टि देखिन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीको विद्यार्थी संगठनले आयोजना गरेको एक कार्यक्रममा पार्टीका नेताहरूले आफूलाई असहयोग गरेको भाव व्यक्त गरे। रैथाने शब्द प्रयोग गर्दै प्रधानमन्त्री दाहालले आफूलाई सङ्कटका बेला मौन बसेको बताए। उनले भने जस्तै माओवादीका प्राय सबै संरचना निष्क्रिय जस्तै छन्। बहुपदीय संरचनामा गएको माओवादी केन्द्रमा 21 सदस्यीय पदाधिकारी छन्। केन्द्रीय सदस्य 373 र वैकल्पिक केन्द्रीय सदस्य नै 94 जना छन्। तर केन्द्रीय समिति बैठक नबसेको 1 वर्षभन्दा बढी भइसक्यो। उसले आफ्ना संरचनाहरूलाई काम समेत दिन सकेको देखिँदैन। सरकारमा भएका राम्रा कामहरू पनि हामीले जनताको बिचमा पुर्याउन सकेका छैनौँ र सरकारमा प्रति फैलाइएका अफवाहहरू भनौँ न, नेतृत्वप्रति फैलाइएका अफवाहहरूलाई पनि राम्रोसँग चाहिँ त्यसलाई के गरेर डिफेन्स गर्न सकेका छैनौँ। भन्दाखेरि हाम्रो पार्टीको नेतृत्व छ नि, यत्रो धेरै ठुलो पदाधिकारी छ, पदाधिकारीले के हेरेर बसेका छ, पदाधिकारीको काम के हो भन्ने प्रश्न पनि यहाँ चाहिँ छ। हामी त्यो उठाइ पनि राखेका छौँ। माओवादी केन्द्रका विभिन्न 32 विभाग काम चलाउमा सीमित छन्। 22 जनवर्गीय संगठनमध्ये कतिपय विवादमा रुमलिएका छन् भने धेरै जसो निष्क्रिय छन्। केही त भएको छ, तर जति हुनुपर्ने त्यति समग्र पार्टी कार्यकर्ता पनि परिचालित भएको छैन। नेताहरू पनि चाहिँ जसरी परिचालित हुनुपर्ने त्यो भएको छैन। र मलाई के लाग्छ भने अब हामी पदाधिकारीको बैठक त बसि नै राखेका छौँ। यस विषयमा प्रत्येक बैठकमा हाम्रो छलफल चलिरहेको छ। धेरै राम्रा कामहरू भएको छ, तर जनतासम्म यो पुगेको छैन र हामीले जनतामा सम्प्रेषण गर्नका लागि चाहिँ अलिकति एकरूपताका साथ जानुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा त भइरहेको छ। माओवादीले सरकारमा सहभागी मन्त्रीहरूलाई पार्टी कार्यालयमा हप्ताको 1 दिन अनिवार्य कार्यकर्तासँग भेटघाटको कार्यतालिका बनाए पनि कार्यान्वयन गर्न सकेन। पार्टी कार्यालयमा भन्दा सिंहदरबार र बालुवाटारमै पार्टीका नेता रमाउने गरेका छन्। यसले माओवादी केन्द्रका सबै संरचनामा निराशा छाएको देखिन्छ। सरकारको नेतृत्व गरिरहेको पार्टी सक्रिय र चलायमान हुनुपर्ने हो, तर बद्दा पदाधिकारी, केन्द्रीय समिति, जनवर्गीय संगठन, विभागहरू निष्प्रभावी जस्तै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। जिल्ला अस्पताल सङ्खुवासभामा वार्षिक करिब 70,000 बिरामीले उपचार गर्छन्।
अस्पतालमा विशेषज्ञ सेवा पनि भएकाले भोजपुर र सङ्खुवासभाका बिरामीको उपचारका लागि भिड लाग्छ। तर अस्पतालको सेवा 4 दशक अघि बनेको पुरानै भवनबाट सञ्चालन हुँदा बिरामीले शास्ति खेप्नु परिरहेको छ। जिल्ला अस्पताल सङ्खुवासभा 50 बेड क्षमताको अस्पताल हो। 50 बेडको स्वीकृति पाएको अस्पतालमा उपचार गर्ने बेड 15वटा मात्रै छ। स्तर उन्नतिसँगै नयाँ भवन निर्माण हुन थालेको पनि 5 वर्ष बित्यो। तर अहिलेसम्म भवन निर्माणले पूर्णता नपाउँदा भने जस्तो विशेषज्ञ सेवा दिन सकिरहेको छैन। भवनको अभावले गर्दाखेरि बिरामीहरू बारदाली लगायत प्यासेजमा बसेर उपचार गर्नुपर्ने अवस्था छ। यो भवन छिटै बनिदिएमा, यो नयाँ भवन छिटै बनिदिएमा 14 महिना अगाडि नै बन्नु पर्थ्यो भन्ने हामीले सुनेका हो, तर पनि अहिलेसम्म बन्न सकेका छैन। पुरानो भवनमा उपचार गरिरहनु पर्दाखेरि यो 50औं वर्ष अगाडि बनेको भवनमा अब सेवाग्राहीहरूले जुन बिरामीहरूले चाहिँ अब पाउनुपर्ने सुविधाहरू पाइरहनु भएको छैन। उपचार धेरै राम्रो छ, डाक्टरहरू धेरै राम्रो हुनुहुन्छ, तर बिल्डिङ अभावको कारणले उपचार गराउन धेरै कष्टकर छ। प्यासेजमा गल्लीमा बिरामी एउटासँग अर्को जोडेर राख्नु परेको छ। जिल्ला अस्पताल सङ्खुवासभा 7 वर्ष अघि 50 बेडमा स्तरोन्नति भए लगत्तै सुविधा सम्पन्न भवन निर्माण सुरु गरिएको थियो। 2079 को असार मसान्तमा निर्माण पूरा भइसक्नुपर्ने अस्पतालको भवन अझै अधुरो छ। 28 करोड रुपैयाँ लागतमा निर्माण हुँदै गरेको भवनको म्याद ठेकेदार कम्पनी स्वामीनारायण निर्माण सेवाले पटक पटक सम्झौता अवधि थप गरिरहेको छ। पुरानो र सानो भवनमा अस्पतालले भेन्टिलेटर, आइसियु लगायत डिजिटल प्रविधिको एक्सरे सेवा, इको सहितको भिडियो एक्सरे, कल्चर सहितको अत्याधुनिक प्रयोगशाला सेवा दिँदै आएको छ। झन्डै 40 वर्ष पुरानो भवनमा हामीले चाहिँ सेवाहरू उपलब्ध गराइराखेको अवस्था छ। हामीसँग चाहिँ आइसियु, भेन्टिलेटर सहितका धेरै विशेषज्ञ सेवाहरू समेत उपलब्ध छ। त्यसकारणले भवन नबनेको कारणले हामीलाई सेवाग्राहीहरूलाई हामीले समयमै अथवा उपयुक्त खालको सेवा दिन नसकिरहेको अवस्था छ। अस्पतालमा अहिले 2 जना विशेषज्ञ चिकित्सक सहित 7 जना चिकित्सक कार्यरत छन्। अस्पतालमा दैनिक 300 बढी सेवाग्राही उपचारका लागि आउँछन्। भवन अभावमा बिरामीलाई सहज सेवा दिन नसकेको अस्पताल प्रशासनले स्वीकारेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। जिल्ला अस्पताल सङ्खुवासभाको अवस्थाबारे थप कुराकानी गर्नको लागि हामीसँग सङ्खुवासभा स्थित सहकर्मी दिपेन्द्र साके प्रत्यक्ष सम्पर्कमा जोडेका छन्। दिपेन्द्र, सङ्खुवासभा अस्पताल जसले वार्षिक 70,000 मानिसलाई सेवा दिन्छ, अस्पताल आफ्नै समस्या के छ, आफ्नै समस्याबाट भोगिरहेको छ, यो अवस्थाबारे जानकारी दिनुहोस्। हजुर विकासजी, सङ्खुवासभाको जिल्ला अस्पतालमा भोजपुरका झन्डै आधा जनता र सङ्खुवासभाका 1.5 लाख भन्दा माथि जनता उपचार गर्न आउने थलो हो। यहाँ चाहिँ भवन निर्माण सुरु भएको 2075 साल 3 महिना 22 गते सम्झौता भएको थियो। सुविधा सम्पन्न 50 बेड क्षमताको यो भवन र यो भवन चाहिँ अहिले 2078 सालको 3 महिना 21 गते सम्पन्न भएर फेरि 1 वर्षको लागि थप भएर 2079 सालको 3 महिना 21 सम्म थपिएको थियो र त्यति जेलमा पनि भवन निर्माण नभइसकेपछि अहिले चाहिँ यो भवन 2080 सालको कार्तिक मसान्तसम्म थपिएको अवस्था छ र तपाईले योभन्दा अगाडि प्रसारण गर्नुभएको रिपोर्टमा पनि देखिसक्नु भएको छ। भवन अभाव हुँदा 40 वर्ष अगाडि निर्माण भएको पुरानो भवनको चाहिँ प्यासेजमा भुइँमा उपचार गरिएको छ र विशेष सुविधा सम्पन्न मानिन्छ कोशी अञ्चलको यो अस्पताल र एकपटक कोशी अञ्चलका अस्पतालहरू कोशी प्रदेशका 1 नम्बर प्रदेश कोशी प्रदेशका अस्पतालहरू मध्ये प्रथम स्थान पनि भइसकेको अस्पताल थियो र भवन अभावकै कारण चाहिँ ढिलासुस्ती भयो निर्माण हुँदा। यो निर्माण ढिलासुस्ती हुँदाखेरि चाहिँ फिजियोथेरापी, खोप सेवा लगायतका सेवाहरू चाहिँ जिल्ला अस्पतालले अहिले बाहिरबाट सेवा दिँदै आएको छ घर भाडामा लिएर र यसै विषयमा थप जानकारी दिनको लागि हामीले अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सुमन साकेलाई चाहिँ यहाँ बोलाएका छौँ र उहाँ चाहिँ जिल्ला समन्वय समितिका प्रमुख समेत हुनुहुन्छ। सुमनजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद दिपेन्द्रजी। तपाईँ व्यवस्थापन समितिको अध्यक्ष पनि हो, अस्पताल व्यवस्थापन समितिको र जिल्ला समन्वय समितिको प्रमुख पनि हुनुहुन्छ। के कस्ता समस्या छन् यो भवन नबन्दाखेरि वा निर्माण नहुँदाको अवस्थामा?
अब यो कोशी प्रदेशले चाहिँ 1 नम्बर प्रदेशमा यो जिल्ला स्थित अस्पताल चाहिँ प्रदेश अन्तर्गत भएकोले त्यसको सञ्चालन समितिको अध्यक्ष चाहिँ समन्वय प्रमुख, जिल्ला समन्वय समितिको प्रमुख बनाउने जुन कार्यविधि ल्याए त्यही अनुसार अहिले हामी यो अस्पताल व्यवस्थापन समितिको संयोजकको रूपमा म छु। अब खुसीको कुरा के भने म अघिल्लो साल पनि 5 वर्ष चाहिँ यो जिल्ला समन्वय समितिको प्रमुख भएर यही अस्पतालको संयोजक भएर काम गरेको हिसाबले कन्टिन्यू जोडिएको कुरालाई मैले यहाँ जानकारी गराउन पाएँ। विशेष गरी 7 वर्ष अगाडि 15 बेडबाट 50 बेड भएको यो अस्पताल त्यही हिसाबले यो भौतिक संरचनाको लागि टेन्डर प्रक्रियामा गयो। अघि दिपेन्द्रजीले भनिसक्नुभयो 75 साल असारमा यसलाई निर्माण सुरु गरेको चिज चाहिँ 3 वर्षको पिरियडमा सक्नुपर्नेमा अहिले म्याथप भएर 80 कार्तिकसम्ममा सक्ने गरी म्याथप गरेको छ। अब हामीलाई अस्ति भन्दा त हामीले धेरै प्रेसर दिएपछि असार मसान्तसम्ममा 2टा फ्लोर चाहिँ दिन्छु भन्ने गरेको थियो, त्यो पनि अब पुरा भएन र सकेन। आशा गरौँ अब कार्तिकसम्ममा यो हामीलाई हस्तान्तर हुन्छ। यो नहुँदाको अवस्थामा अहिले हामीलाई अप्ठ्यारो परेको भनेको प्रस्तुति गर्भवती आमा चाहिँ यहाँ अस्पतालमा आउँदा राज्यले फ्री गरेको जो चाहिँ उहाँ कम्प्लिकेसन छ भने उहाँलाई चाहिँ यहीँ राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यो अवस्था अस्पतालमा नभएर हामीले बाहिर भाडामा लिएको छौँ। हजुर, यो कुन रोगका बिरामी चाहिँ सेवा नपाएर कहाँ जानुपर्ने बाध्यता छ सुमनजी? अब अहिले त हाम्रो विशेषज्ञ सेवाको हिसाबले 5वटा 6वटा चाहिँ दरबन्दीमै छन्। त्यो दरबन्दी अनुसार अहिले हामीले प्राप्त गरेको भनेको चाहिँ बच्चाको विशेषज्ञ मात्रै हो र अर्थोपेडिक्स हड्डीको भनेको हामीले समितिले राखेको छौँ। अब एमडिजिपी निक्स टाइमनले दिएको छ। यही भएका मौजुदा अनि सर्जनहरू चाहिँ 2टा प्रदेश सरकार अन्तर्गतै सङ्घीय सरकारले पठाइदिएको छ। यही पेरिफेरीमा उहाँहरूले गर्नु सक्ने अपरेसन हड्डीको त प्रायः जसो सबै भाँचेको ओरेको सबै यही नै गर्नुहुन्छ। यो बाहिर जानुपर्ने अवस्था चाहिँ कस्तो छ? कुन रोगका बिरामीहरू जान्छन्? यी बाहेकको सिटी स्क्यान गर्नुपर्ने अवस्था आयो भने त्यो चिज हामीले गर्नै सक्दैनौँ, त्यो बाहिरै जानु पर्यो। र योभन्दा अन्य जो चाहिँ अब पाठेघरको समस्या भएर अपरेसनै गर्नु पर्यो त्यो पनि हाम्रोमा हुँदैन। तैपनि अहिले चाहिँ अपरेसनको हकमा चाहिँ हाम्रो सर्जनहरू टिचिङमै पढेर आउनुभएका विशेषज्ञ भएकोले अन्य हकमा चाहिँ राम्रै हुन्छ, राम्रै गरेको छ। तर यी बाहेकका अरू जुन विशेषज्ञ त्योभन्दा उच्च खालको चाहिँ हामीले दिन सक्दैनौँ र त्यो सकेको अवस्था पनि छैन। दिपेन्द्रजी धन्यवाद। उनी थिए सङ्घसभा स्थित सहकर्मी दिपेन्द्र साक्य। सङ्घसभा अस्पतालमा बिरामीलाई परेको शास्तिका विषयमा जानकारी गराउँदै। अब बाँकी समाचार। प्रदेश सभाका सभामुखहरूले सङ्घका कारण आफूहरूले प्रभावकारी काम गर्न नसकेको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित सङ्घीय संसद र प्रदेश सभाका सभामुख तथा उपसभामुख बीचको अन्तर्क्रियामा उनीहरूले प्रदेशसभा स्वतन्त्र हुनुपर्ने भए पनि केन्द्रीय राजनैतिक प्रभावका कारण काम गर्न समस्या हुने गरेको गुनासो गरेका हुन्। यो वास्तवमा प्रदेश हामीले त 3टा सरकारको परिकल्पना गरे हो। प्रदेश आफैमा स्वतन्त्र सरकार हो, स्वतन्त्र संसद हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको आवश्यकता हेरेर ऐन निर्माण गरिनुपर्ने बताए। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले संसद सञ्चालनको लागि सभामुख निष्पक्ष हुनुपर्ने तर त्यसका लागि जिम्मेवारी दिनुपर्ने बताए। परम्परागत ढङ्गबाट पछ्याउने मात्र होइन कि हाम्रो वस्तुगत स्थितिको आधारमा हामीले कसरी लिन सक्छौँ, हाम्रा ऐन कानुनको आवश्यकतालाई हामी कसरी पहिचान गर्न सक्छौँ, पहिचान गरेका ऐन कानुनहरूलाई विधिसम्म ढङ्गबाट निर्माण गर्ने हाम्रो सठिक बाटोहरू के हुन सक्छ, यी जस्ता कुराहरूमा पनि सृजनशील ढङ्गबाट हामीले सोच्ने बेला आएको छ। सभा सञ्चालन गर्नेले त्यो निष्पक्षताका साथ सुसञ्चालन गर्न पर्यो। तपाईँ हामीलाई भूमिका त्यहाँ प्रभावकारी हुन पर्यो, खास गरी निष्पक्ष हुन पर्यो, विधि सम्बद्ध हुनु पर्यो। अब जनमतमा हाम्रो प्रश्न छ, सुन तस्करीका घटनामा मुख्य अभियुक्त किन पक्राउ पर्न नसकेका होलान्? ए राजनीतिक संरक्षण, बी कर्मचारीको मिलेमत्तो र सी कमजोर अनुसन्धान। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
महोत्तरीको मटिहानी स्थित मुख्य धार्मिक तथा पर्यटनको आकर्षणको केन्द्रको रूपमा प्रचार प्रसार हुँदै गएको भगवान श्री लक्ष्मीनारायण आरती 2 वर्ष पूरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। ऐतिहासिक, पौराणिक, सांस्कृतिक एवं धार्मिक आस्थाको केन्द्र श्री लक्ष्मीनारायण भगवानको साप्ताहिक सन्ध्या आरतीको वार्षिक उत्सव मनाउन नेपाल र भारतका हिन्दू धर्मावलम्बीहरू भेला भएका थिए। यस अवसरमा पूजापाठसँगै विभिन्न सांस्कृतिक गतिविधि सञ्चालन गरिएको थियो। रामायणकालमा राम र सीताको बिहा हुँदाखेरि बिहाको यज्ञवेदी निर्माण गर्नलाई यहीँबाट माटो खनेर लगेको रहेछ। यसको धार्मिक महत्त्व धेरै थियो, तर ओझेलमा परेको थियो। विकास हो, प्रजातन्त्र मजबुत हो, प्रजातन्त्र मजबुत हो तो संहिता मजबुत हो। 2 वर्ष अगाडि साउन 2078 बिहिबारको दिन मटिहानीको ऐतिहासिक लक्ष्मी सागर पोखरीमा साप्ताहिक सन्ध्या आरती सुरु गरिएको थियो। जलवायु परिवर्तनका कारण चियाको हरियो पत्तीको उत्पादन घट्न थालेको प्रति सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। झापाको बिर्तामोडमा वातावरण मैत्री प्रविधिको विकास गरी जलवायु परिवर्तन न्यूनीकरण र जैविक विविधताको संरक्षण गर्दै उत्पादन वृद्धि गर्न सरोकारवालाहरूबीच छलफल भएको हो। चिया कारखानामा प्रयोग हुने कोइला र दाउराको सट्टा सोलर र बिजुली प्रयोगले कार्बन उत्सर्जन घटाउन मद्दत पुग्ने विज्ञहरूले बताएका छन्। बगानमा चिया र रुख एकैसाथ रोपण हुने भएकाले कार्बन उत्सर्जनबाट प्राप्त हुने रकम समेत लिन नसकेको उनीहरूले बताएका छन्। सरकारले कार्बन व्यापारबाट रकम प्राप्तिको पहल गर्न चिया उत्पादक र किसानले माग गरेका छन्। अक्सन सेन्टर सञ्चालन र तेस्रो देश निकासी गर्न सके मात्र चियाले मुनाफा गर्न सक्ने सरोकारवालाहरूको भनाइ छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अर्थ र विकास। रुसले युक्रेनसँगको खाद्यान्न निर्यात सम्बन्धी सम्झौता नवीकरण नगरेपछि विश्वभर मूल्यवृद्धि र खाद्यान्न सङ्कट निम्तने जोखिम बढेको छ। यही बेला भारतले समेत चामल निर्यातमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। वर्षेनी 45 अर्बभन्दा बढीको धान चामल आयात भइरहेको अवस्थामा यो प्रतिबन्धले नेपाललाई प्रत्यक्ष प्रभाव पार्नेछ। चामलमाथिको परनिर्भरता घटाउन चैते धान खेतीको विस्तारदेखि उत्पादकत्व बढाउने सम्मका कार्यक्रम ल्याउन विज्ञहरूले सुझाव दिएका छन्। खडेरी, डुबान जस्ता जलवायुजन्य प्रकोपका कारण यो वर्ष धान उत्पादनमा कमी आउने प्रक्षेपणपछि भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको छ। विश्वभर चामल निर्यातमा 40% हिस्सा ओगट्ने भारतको यो कदमले नेपालको खाद्य सुरक्षामा समेत गम्भीर असर पुग्ने कृषि अर्थशास्त्रीहरूको भनाइ छ। नेपाल सहित त्यसलाई चाहिँ प्रतिबन्ध लगायो भने, किनकि हाम्रोमा आउने बासमती भन्दा पनि धेरै बासमती पनि त आउँछ, तर त्योभन्दा धेरै मोटा मध्यम खाले चामलहरू आउँछ जुन हाम्रो मध्यमवर्गीय परिवारको मुख्य खानाको स्रोत हो हैन। त्यसकारणले हामीले खाद्य सुरक्षामा त एकदमै तत्कालै त्यसको असर देखिन्छ, मूल्य वृद्धि त छँदै नै छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार नेपालमा झन्डै 55 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। अझै 12 लाख मेट्रिक टन अपुग छ, तर सरकारी आकलनभन्दा धेरैको धान चामल आयात हुने गरेको छ। भन्सार विभागका अनुसार पछिल्लो 11 महिनामा मात्रै 45 अर्बभन्दा बढीको धान चामल आयात भएको छ। भारतले प्रतिबन्ध लगाएको अवस्थामा यसको पूर्ति कसरी हुन्छ भनेको 100 केजी आवश्यक पर्छ भने 20 केजीमा हाम्रो भारतमा भर पर्नु परेको अवस्था छ। यसलाई चाहिँ यो सन्दर्भमा हामीले दुईटा कोणबाट हेर्नुपर्छ। एउटा यसले हाम्रो लागि अपर्च्युनिटी पनि क्रिएट गरेको छ। अब यसले सँगसँगै खाद्य सुरक्षामा चाहिँ एउटा चुनौती थपिएकै भन्नुपर्छ। हामीले अलिकति हाइब्रिड जातको धानको विकास अहिले केही विकास पनि भएको छ हैन। हरदिनाथ हाइब्रिड 1, 2 लगायतका सिरिजमा त्यसलाई प्रवर्धन गरेर त्यसको बिउ स्थानीय तहसम्म उपलब्ध गराउन सक्दाखेरि हामीलाई चाहिने जुन करिब 10 देखि 12 लाख टन धानको जुन डेफिसिट छ, कमी छ, त्यसलाई परिपूर्ति गर्ने अवस्था पनि बन्छ। चैते धानको प्रवर्धन गर्न पनि हामी सक्छौँ। नेपालमा 40 लाख हेक्टर खेतीयोग्य जमिन मध्ये 13 लाख हेक्टरमा मात्र धान रोपाई हुने गरेको छ। त्यसमा पनि सिँचाइको सुविधा 1/3 पनि छैन। यसबाहेक समयमा रासायनिक मल नपाउने, प्रविधिको पहुँच अभाव जस्ता आधारभूत समस्या धानको उत्पादकत्व बढाउन चुनौती बनेका छन्। 60% भन्दा बढी नागरिक कृषिमा आश्रित भए पनि वर्षेनी 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेका छन्। रुस युक्रेन बीचको खाद्यान्न निर्यात सम्बन्धी सम्झौता नवीकरण नगर्दा विश्वभर उत्पन्न हुने खाद्य सङ्कटको जोखिम र जलवायु परिवर्तनले सिर्जना गरेका समस्याका बीच अधिकांश मुलुकले खाद्यान्न भण्डारण र व्यवस्थापन थालिसकेका छन्। तर नेपालमा यसको चर्चासम्म छैन। यसै पनि 30 भन्दा बढी जिल्ला खाद्य असुरक्षित जिल्लाका रूपमा सूचीकृत भइसकेको अवस्थामा नेपाल पनि विश्व परिस्थितिको सामना र असर न्यूनीकरणतर्फ लाग्ने बेला भएन र?
कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, खाद्यान्नमा बढ्दो परनिर्भरता हटाउन के गर्नु पर्ला? किसानलाई चाहिँ नि सहुलियत रेटमा चाहिँ ऋण उपलब्ध गराउनु पर्यो, कृषि ऋण उत्पन्न गराउनु पर्यो। सरकारले कृषि पेसालाई जोड दिएर स्थानीय उत्पादन बढाउनतर्फ चाहिँ ध्यान दिनुपर्छ। खेतीपातीको लागि एकदम ठुलो रूपमा त्यो खेतीपाती खेत चाहियो। सबै कुरोको सुविधा दिएदेखि हाम्रो नेपालमा पनि मलाई पुग्ने, आफ्नो नेपाललाई पुग्ने उपयोग हुन्छ होला। कृषकहरूले खेती बाँझो राख्नु भएन र सबैले कृषिमा ध्यान दिनु पर्यो। सरकारले चाहिँ अब हामीलाई बाहिर नजानु परोस्, यहीँनिर पाओस् भन्नाले यहाँनिर फेसिलिटी दिनु पर्यो। सबैभन्दा पहिला त हाम्रो यो छिटपुट कुकुरी खेती गर्ने प्रणाली छ नि, त्यसलाई एकीकृत गरेर चक्लाबन्दी रूपमा खेती प्रणाली चाहिँ अपनाउनु पर्यो। कृषि गर्नेहरूलाई सरकारले प्रोत्साहन गर्नु पर्यो। आत्मनिर्भर बन्नेतिर बाटोतिर जानु पर्यो। जतिसक्दो स्थानीय उत्पादनलाई जोड दिएर आफ्नै ठाउँमा उत्पादन भएको वस्तुलाई चाहिँ प्रयोग गर्न सकेपछि जति मात्रामा चाहिँ जस्तो नीतिहरू बनाएको छ त्यो नीतिहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यो भने कृषि क्षेत्रलाई सम्मानित पेसाका रूपमा ग्रहण गर्नु पर्यो सरकार र पब्लिक क्षेत्रले। सिँचाइको सुविधा दिनु पर्यो, मलखादको सुविधा दिनु पर्यो। दुध, अन्डा, फलफुल इत्यादिहरू सब आफ्नै देशमा उत्पादन गर्ने जनशक्ति तयार गर्नु पर्यो। राज्यले पनि यसलाई अब मलहरू अनुदान दिनु पर्यो। कृषिमा चाहिँ धेरै लगानी गरेर चाहिँ किसानलाई चाहिँ अनुदान दिने। कृषि के घटाउनु पर्यो। ब्याङ्कको ऋण तिर्न नसकेर उद्यमी तथा व्यवसायी कालो सूचीमा पर्ने क्रम बढेको छ। साउनका 4 दिनमा मात्रै 830 जना कालो सूचीमा परेका छन्। दैनिक 200 को हाराहारीमा कालो सूचीमा परेका अधिकांश लघु तथा मझौला उद्योगी हुन्। आगामी मौद्रिक नीतिले राहत दिन नसके कालो सूचीमा पर्ने क्रम झनै बढ्ने चिन्ता व्यवसायीको छ। कर्जा सूचना केन्द्रका अनुसार गत आर्थिक वर्षमा मात्रै 29,350 जना कालो सूचीमा परेका छन्। 2075 असारमा 7,106 कम्पनी तथा व्यवसाय कालो सूचीमा परेकोमा यो 5 वर्षको बीचमा यो संख्या 15 गुणाले बढी हो। उद्योगी व्यवसायी समस्यामा पर्दा पनि बजेटले राहतका कुनै कार्यक्रम नल्याएपछि अहिले उद्यमी व्यवसायी राष्ट्र ब्याङ्कले लिने मौद्रिक नीतिको प्रतीक्षामा छन्। हामी राष्ट्र ब्याङ्कसँग के भन्छौँ भने अहिलेका जुन हामी उद्योगीहरूको क्याटेगोरी छुट्याएर विगतमा भए जस्तै नै 5 लाखसम्मको ऋणी कति छन्, 15 लाखसम्मको ऋणी कति छन्, 1 करोडसम्मको ऋणी कति छन्, त्यसलाई छुट्याएर बढीभन्दा बढी बेनिफिट कसरी हुन्छ, यिनीहरूलाई रिहाई कसरी गर्न सक्छ, त्यो कुरालाई मतलब एकदमै मार्केबल गर्नुपर्नेछ र त्यसलाई 2 वर्षको लागि त्यसको जो के छ भने उसको जो ब्याज बुझाउने उसको जुन उ छ त्यसलाई रिसेड्युल गरिदिनुस्। अब अन्तर्राष्ट्रिय समाचार। पूर्व सोभियत युनियनप्रति पोल्यान्डले चासो राखेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रोश व्यक्त गरेका छन्। पोल्यान्डले बेलारुसमा कुनै गतिविधि गरे रुसले कडा प्रतिउत्तर दिने पुटिनले चेतावनी दिएका छन्। आफ्नो मित्र राष्ट्र बेलारुस विरुद्ध आक्रामक गतिविधि गरिए रुस विरुद्धको आक्रमण मानिने र त्यसको प्रतिकार गर्ने पुटिनले बताएका छन्। पुटिनका अनुसार पोल्यान्ड र लिथुवेनियाको सैनिक इकाइलाई पश्चिमी युक्रेनमा खटाउने तयारी पनि गरिँदैछ, जुन पूर्वी पोल्यान्डको क्षेत्र हो। पोल्यान्डका उपमन्त्री संयोजक स्टानिस्लाव जारिनले पुटिनको उक्त आरोप अस्वीकार गरेका छन्। उनले यस्तो भ्रामक अभिव्यक्तिबाट पुटिनले युक्रेनमाथिको आक्रमणलाई ढाकछोप गर्न खोजेको बताएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।